नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकबिन्द, नेपालका चर्चित र प्रतिष्ठित व्यापारी घरानाका एक व्यक्ति रूप ज्योति, जो गत साता एकाएक पक्राउ परे, उनी अहिले पनि प्रहरी नियन्त्रणमै छन्। विदेशबाट नेपाल फर्कँदै गर्दा उनलाई घरसम्म पनि पुग्न नदिएर विमानस्थलबाटै पक्राउ गरिएको थियो, त्यो पनि छोरी सुरुचिका साथ। यसरी रूप ज्योति र छोरी सुरुचि समेत पक्राउ परेपछि यसले व्यापारिक वृत्तलाई तरङ्गित बनाएको छ। उनको पक्राउको विषयलाई लिएर विभिन्न खाले टिक्का टिप्पणीहरू भइरहेका छन्। के हो यसभित्रको यथार्थ? आज हामी यही विषयमा केन्द्रित हुन्छौँ। सुरुमा यो हेरौँ। गएको बिहिबार राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट व्यवसायी रूप ज्योति पक्राउ परेपछि सिङ्गो व्यावसायिक क्षेत्र तरङ्गित बनेको छ। सिङ्गापुरमा रहेका उनी सिल्क इयरबाट नेपाल उत्रिए लगत्तै पक्राउ परेका थिए। रूप ज्योतिसँगै उनकी छोरी सुरुचिलाई पनि प्रहरीले पक्राउ गर्यो। उनी जसरी जुन स्थानबाट पक्राउ परे त्यो हेर्दा लाग्छ उनी कुनै ठुलै अपराधमा मुछिएका थिए या संलग्न भएका थिए। तर वास्तविकता त्यस्तो होइन। काठमाडौँको बाँसबारीमा रहेको ल्यान्डमार्क डेभलपर्स प्रालीमा रहेको उनको संलग्नताको आधारमा उनलाई पक्राउ गरिएको हो। ल्यान्डमार्क डेभलपर्स विरुद्ध विजेन्द्र कृष्ण मल्लले रकम भुक्तानी गरे पनि जग्गा नदिएको भन्दै उजुरी गरेका थिए। रूप ज्योतिले 1,26,00,000 रुपियाँ ठगी गरेको काठमाडौँ जिल्ला अदालतले ठहर गरेकाले त्यसकै आधारमा गत वर्षको मङ्सिर 20 गते उनी विरुद्ध पक्राउ पुर्जी जारी गरिएको प्रहरीको भनाइ छ। कानुनै केस हो। लगभग 2071 सालमा घर बुकिङ गर्न दिएको थिएँ मैले। त्यसको चाहिँ मैले घर पास भएन भनेर पीडित चाहिँ विगेन्द्र कृष्ण मल्लले हामीलाई गत मक्सिरमा जाहेर दरखास्त दिनुभएको थियो। त्यो जाहेर दरखास्तको विरुद्धमा चाहिँ उहाँहरू सर्वोच्च अदालतमा रिट लिएर पुग्नुभयो र यो 7-8-9 महिनासम्म त्यसको सुनवाईको सम्मानित अदालतबाट भयो। भइरहेको अवस्थामा अस्ति 1 हप्ता 10 दिन पहिला मात्रै त्यो रिट चाहिँ सर्वोच्चबाट खारेज भयो। सम्मानित सर्वोच्च अदालतबाट रिट खारेज भइसके पश्चात अनि अब हामीले चाहिँ जाहेर दरखास्त दर्ता गरिसकेको, रिट खारेज भइसकेको र पक्राउ पुर्जी समेत आइसकेको अवस्थामा हामीले पक्राउ गर्नुपर्ने चाहिँ भएको हुँदा, कानुन बमोजिम गर्नुपर्ने भएको हुँदा उहाँलाई चाहिँ पक्राउ गरेर अहिले लगभग पहिलोचोटि 3 दिन, दोस्रोचोटि 5 दिन गरेर 8 दिनको म्याद थप गरेर अहिले अनुसन्धान प्रक्रिया अगाडि बढिरहेछ। तर जिल्ला अदालतको पक्राउ पुर्जी विरुद्ध ज्योति सर्वोच्च अदालत गएका थिए। सर्वोच्चले जिल्ला अदालतको पक्राउ पुर्जीमा स्टे अर्डर पनि दिएको थियो। तर त्यो मुद्दामा गत कार्तिक 18 गते अन्तिम सुनवाई गर्दै सर्वोच्च अदालतले आफ्नो स्टे अर्डर खारेज गर्यो। सर्वोच्च अदालतले उक्त रिट खारेज गरेसँगै प्रहरीलाई ज्योति पक्राउका लागि बाटो खुलेको थियो। योभन्दा पछाडिको प्रक्रिया भनेको अरू चाहिँ केसहरू म ह्यान्डल हामीले जसरी गर्छौँ त्यसरी नै अनुसन्धान प्रक्रिया अगाडि बढ्छ। आवश्यक अनुसन्धानहरू हुन्छ, हाम्रो मुद्दा शाखाले सम्पूर्ण अनुसन्धानहरू गर्छ। अनुसन्धानहरू पुरा गरिसके पछाडि कम्प्लिट चाहिँ भइसके पश्चात हामी सरकारी वकिल कार्यालयमा फाइल पठाउँछौँ, त्यहाँ मार्फत जिल्ला अदालतमा पेस हुन्छ अनि जिल्ला अदालतबाट सम्मानित जिल्ला अदालतबाट चाहिँ आवश्यक निर्णय हुन्छ। रितपूर्वकको जाहेर दरखास्त, म यस्तो घटना, म यसरी पीडित भएँ, म यसरी भिक्टिमाइज भएँ भनेर पीडितले रितपूर्वकको जाहेर दरखास्त ल्याइसके पछाडि त्यसको चाहिँ प्रारम्भिक अनुसन्धान गरेर त्यसलाई हामीले अलिकत केही कम्प्लिकेसनहरू लाग्यो भने सरकारी वकिल कार्यालयमा परामर्श गर्छौँ र हाम्रो चाहिँ कानुनको गाइड गराउने भनेको सरकारी वकिल कार्यालय हो, उहाँहरूसँग परामर्श गरेर त्यसलाई हामी मुद्दा चलाउने अनि फर्दर प्रोसेसमा लाने कामहरू गर्छौँ। सोही अनुसार नै यो भएको हो। काठमाडौँको बाँसबारीमा रहेको 6 रोपनी 11 आना जग्गाको विषयलाई लिएर रूप ज्योतिलाई विवादमा मुछिएको हो। जुन जग्गा रूप ज्योति संलग्न रहेको ल्यान्डमार्क डेभलपर्स प्रालीको नाममा छ, उक्त जग्गालाई 2071 सालमा हाउजिङ परियोजनाका रूपमा विकास गर्ने योजना बनाएको देखिन्छ र त्यसका लागि सिई कन्स्ट्रक्सनलाई वर्किङ पार्टनरका रूपमा छानिएको थियो। सोही अनुरूप त्यहाँ घर बनाएर हस्तान्तरण गर्ने गरी सिई कन्स्ट्रक्सनले घर बनायो र बिक्रीका लागि बैना पनि गर्यो, जसमध्ये किता नम्बर 238 को 222.53 वर्ग मिटरको एउटा प्लट बालुवाटार बस्ने विजेन्द्र कृष्ण मल्लले 2071 जेठ 2 मा 10,00,000 रुपियाँ दिएर बुक गरेका थिए।
उनले त्यो प्लटको जग्गा र घरका लागि सिई कन्स्ट्रक्सनलाई 2071 भदौसम्म जम्मा 1,26,00,000 रुपियाँ समेत बुझाएका थिए। जुन पैसा ल्यान्डमार्क डेभलपर्सले नभई सिई कन्स्ट्रक्सनका प्रतिनिधिले बुझेका थिए। त्यसो त ल्यान्डमार्क डेभलपर्सले विशेष कारणले बैनाकर्ताहरूलाई जग्गा दिन नसकिने भन्दै क्षतिपूर्तिसहित बैना फिर्ता गरिदिन सिई कन्स्ट्रक्सनलाई भन्यो। अन्य बैनाकर्ताले क्षतिपूर्तिसहित पैसा फिर्ता पनि लिए, तर मल्लले बैना फिर्ता लिन मानेनन्। विवाद तर्किँदै गएपछि ल्यान्डमार्क डेभलपर्सले मल्ल जिल्ला प्रशासन कार्यालय काठमाडौँ, महानगरीय प्रहरी वृत्त दरबारमार्ग र महानगरीय प्रहरी परिसर टेकुलाई विपक्षी बनाएर मुद्दा हाल्यो। त्यसपछि न्यायाधीश कवि प्रसाद न्यौपानेले यो मुद्दा खारेज गरे, तर मल्ल भने ज्योतिले ठगी गरेको भन्दै निवेदन लिएर महानगरीय प्रहरी परिसरमा गए। उनको निवेदनका आधारमा जिल्ला अदालत काठमाडौँले ल्यान्डमार्कका सञ्चालक भन्दै रूपज्योति र छोरी सुरुचिका नाममा पक्राउ पुर्जी जारी गरेको हो। उनी जसरी जुन स्थानबाट पक्राउ परे त्यो हेर्दा लाग्छ उनी कुनै ठुलै अपराधमा संलग्न भएका थिए, तर वास्तविकता त्यसो होइन रहेछ। उनलाई पक्राउ गर्न गरिएको हतार हो र उनलाई पक्राउ गरिएको मुद्दा हेर्दा विभिन्न प्रश्नहरू उब्जिएका छन्। दर्शकवृन्द, व्यवसायी रूपज्योति पक्राउ प्रकरणमा केन्द्रित छौँ आज। उनी जसरी पक्राउ परे त्यस विषयमा विभिन्न खाले तर्कहरू सार्वजनिक भइरहेका छन्। उनलाई जुन मुद्दामा पक्राउ गरियो त्यो बदनियतपूर्ण थियो भन्नेहरू कैयौँ छन् र उनीहरूले प्रश्न उठाइरहेका छन् र खास गरी व्यवसायीहरू सशङ्कित बनिरहेका छन्। ठुला व्यवसायी घरानाको नेतृत्व गर्दै आएका रूपज्योति ठगी आरोपमा पक्राउ परेपछि उनलाई दरबार मार्ग स्थित प्रहरी प्रभागमा राखिएको छ। जिल्ला अदालत काठमाडौँले अनुसन्धानका लागि थप 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएपछि उनलाई हिरासतमा राखिएको हो। यसबारेमा प्रहरीले अहिले थप अनुसन्धान गरिरहेको बताएको छ। यता रूपज्योति प्रकरणलाई लिएर व्यवसायी विरोधमा उत्रिएका छन्। पक्राउ विरुद्ध व्यवसायीले माइती घरमा प्रदर्शन समेत गरे। उनीहरूले यो प्रकरणमा प्रहरीकै शैलीमा प्रश्न उठाएका छन्। आपसी लेनदेनको विषयमा प्रहरीको रवैया खेदजनक भएको बताउँदै नेपाल उद्योग वाणिज्य महासङ्घ र नेपाल चेम्बर अफ कमर्सले विरोध जनाएका हुन्। डाक्टर रूपज्योतिलाई चाहिँ अलि मर्कै परेको जस्तो बुझियो, किन भन्दाखेरि जुन किसिमको त्यो जुन ठगीको मुद्दा भनेर जुन दिएको छ त्यसको लागि चाहिँ जुन भनौँ न उहाँहरूको चाहिँ जुन यो पीडित पक्ष भनेर राख्नुभएको कुरालाई त्यो चिज चाहिँ यो उहाँहरूले मुद्दा राख्नु अगावै चाहिँ अदालतमा धरोटी राखेको भन्ने कुरा चाहिँ पाइयो। हेर्नुहोस्, धरोटी राखेको रहेछ जुन 1 करोड कति 26,00,000 कति भन्ने जुन एमाउन्ट छ त्यो धरोटी बुझाइसकेको हो। र त्यो भए पनि फेरि चाहिँ अदालतको चाहिँ जुन परिपत्र भएपछि जुन चाहिँ रूपज्योति चाहिँ सिङ्गापुरबाट चाहिँ उपस्थितिको लागि आउने क्रममा चाहिँ उहाँले चाहिँ एउटा एयरपोर्टबाटै चाहिँ तपाईँको चाहिँ एउटा भनौँ न अभियुक्त जस्तो एकदमै ठुलो चाहिँ क्राइम गरेको जस्तो रूपमा जुन सिधै पक्राउ गरेर छुनियो है। साथै उसको छोरी जुन छ जुन विदेशमा बस्दो रहेछ है त्यसलाई पनि सँगसँगै बाउसरलाई पनि छुनिएको अवस्था छ। यो चाहिँ अलिकति तपाईँको चाहिँ जुन यो रूपज्योतिहरू चाहिँ मैले जानेपछि हामी सानैदेखि नै थाहा पाउँदा कि यिनीहरू चाहिँ व्यवसाय घराना उद्योगपति राम्रो खालको छवि भएको व्यक्ति हुनुहुन्छ उहाँहरू होइन। र मलाई जहाँसम्म लाग्छ यो यस किसिमको धरपकड चाहिँ अलि मान्छेको एउटा भनौँ न एउटा जसरी भए पनि यसलाई फसाउने भन्ने किसिमको हो कि भन्ने मलाई हामीलाई आशंका लागेको छ। प्रहरीको शैलीले निजी क्षेत्र हतोत्साहित भएको व्यवसायीहरूको भनाइ छ। यसको कानुन नियममा बसेर काम कारवाही गरेका व्यवसाय उद्योगपतिहरूलाई एक किसिमको कुनै मौकै नदिकन उसले चाहिँ गरिने प्रक्रियाहरू चाहिँ सबै पुर्याएरको भए तापनि यसरी थुनछेक गर्दाखेरि चाहिँ एउटा लगानी मैत्री वातावरण बन्नको लागि जो भद्र छन् सज्जन छन् थुनिए थुनिन्छ भन्नेले चाहिँ जे पनि गर्ला तर चाहिँ अलिकति एक स्टेप पछि हट्छ र यो किसिमको माहौल भयो भनेदेखि यो हाम्रो नेपाल मात्र होइन अन्तर्राष्ट्रिय जगतमा पनि यो जुन किसिमको अहिले यो वैदेशिक लगानीको एउटा हाम्रो वातावरण बनिरहेछ त्यसलाई पनि केही चोट पुग्छ कि भन्ने मलाई लाग्छ। रूपज्योतिले ठगी गरे नगरेको सम्बन्धमा आगामी दिनमा अनुसन्धानबाटै पुष्टि होला। उनी विरुद्ध नियोजित प्रहार गरिएको हो भने पनि त्यसको पर्दाफास होला। तर यसरी ठुला व्यवसायी पक्राउ पर्दा निजी क्षेत्र तरङ्गित भएको छ।
र प्रहरी प्रशासन र न्यायालयकै लागि पनि उनको यो मुद्दाको न्यायिक किनारा लगाउनु चुनौतीको विषय बनेको छ। अहिले जुन मुद्दामा रूप ज्योति र सुरुचिलाई पक्राउ गरिएको छ, उनीहरू संलग्न रहेको ल्यान्डमार्क डेभलपर्स अरू कयौँ व्यक्तिहरूको पनि हो र त्यसमा अरू कयौँ सेयर होल्डरहरू पनि छन्। त्यसमाथि उक्त कम्पनीको सञ्चालक समितिमा उनीहरू छँदै छैनन्, त्यसैले पनि आशंका उब्जाएको छ। दर्शकवृन्द, रूप ज्योति पक्राउ प्रकरणले व्यापारिक वृत्तमा तरङ्ग ल्याएको छ। उनी पक्राउ पर्नुको कारण र उनलाई पक्राउ गरिएको शैलीप्रति असन्तुष्टिका स्वरहरू सुनिएका छन्। वास्तवमा कानुनी रूपमा चाहिँ के हो यो मुद्दा, हामीले कानुन व्यवसायीको पनि प्रतिक्रिया लिएका छौँ। रूपज्योति पक्राउ प्रकरणले चर्चा पाएको उनी पूर्व मन्त्री र ठुला व्यापारी भएर या शक्तिमा भएर मात्रै होइन, उनलाई पक्राउ गरिएको शैली र उनी विरुद्धको मुद्दाको कारण पनि हो। एक त ज्योति ल्यान्डमार्क डेभलपर्सको सञ्चालक समितिमा छैनन्, अर्को विजेन्द्र कृष्ण मल्लले पैसा बुझाएको पनि ल्यान्डमार्क डेभलपर्सलाई होइन र सी कन्स्ट्रक्सनले लिएको हो। त्यसैले कानुन व्यवसायीहरूले केही प्रश्न उठाएका छन् जसले आशंका गर्ने ठाउँ दिएको छ। प्रश्न नम्बर एक, पैसा बुझ्ने सी कन्स्ट्रक्सनका शम्भु पुयाल विरुद्धको जाहेरी फिर्ता लिने निवेदन सम्बन्धमा 2075 साल माघ 29 गते विजेन्द्र मल्लले शम्भु पुयाल विरुद्धको जाहेरी फिर्ता लिने निवेदन दिएका थिए। त्यो निवेदन सर्वोच्च अदालतमा देखाइएको थियो, तर जिल्ला अदालतमा पेश गर्दा यो निवेदन गायब भयो। आखिर निवेदन किन गायब भयो? शम्भु पुयालले विगेन्द्र कृष्ण मल्लसँग पैसा बुझेका रहेछन्। विगेन्द्र कृष्ण मल्लसँग पैसा बुझेका, तर उसलाई चाहिँ जग्गा पैसा बुझ्ने अधिकार नै थिएन। पैसा बुझ्ने अधिकार नभएपछि जग्गा दिने अधिकार पनि भएन। जग्गा दिने अधिकार नभएपछि उसलाई पैसा दिने व्यक्ति विगेन्द्र कृष्ण मल्लले हैरान गरेपछि विगेन्द्र कृष्ण मल्लले हाम्रो विरुद्ध के अरे सी ज्योति परिवार विरुद्ध पनि हजुरको उजुरी दिए। प्रहरीमा दिएपछि शम्भु फुयाललाई सोधियो, के हो शम्भुजी तपाईँले पैसा बुझ्नु भएको छ भने शम्भुजीले हो हजुर पैसा त मैले बुझाऊ, किन बुझ्नुभयो हजुर अब भइहाल्ला भनेर बुझ्यौँ, पैसा फिर्ता गर्न आएको, पैसा फिर्ता उनलाई बोलाउँदा ऊ पैसा लिनै आउँदैन भनेर उसले शम्भु फुयालले 74 साल वैशाख महिना चैत महिना 22 गते विगेन्द्र कृष्ण मल्लको नाममा यो चिठी उसले जारी गरेको छ। विगेन्द्र कृष्ण मल्लजी, मैले चाहिँ प्राविधिक कारणले पैसा बुझाउन पनि सकिनँ, मैले जग्गा पनि दिन सकिनँ, तपाईँको पैसा लिनुहोस्। यो मुद्दाको सबभन्दा चुरो भने शम्भु फुयाल हो, जसले अधिकारविहीन तरिकाले पैसा लिए र अधिकारविहीन तरिकाले अरू व्यक्तिलाई आश्वासन दिए। तर शम्भु फुयाल विरुद्ध 75 साल माघ महिना 29 गते दिएको जाहेरी फिर्ता लिइ पाउँ भनेर विगेन्द्र कृष्ण मल्लले गएर काठमाडौँ जिल्ला परिसरमा निवेदन दिएका छन्। त्यो निवेदन सर्वोच्च अदालतसम्म इजलासबाट सुनवाई हेर्दाखेरि देखा परेको थियो। अस्ति काठमाडौँ जिल्ला अदालतमा जाँदाखेरि त्यो निवेदन गायब छ। प्रश्न नम्बर दुई, प्रहरी विरुद्ध उच्च अदालत पाटनमा दिएको रिट निवेदन सम्बन्धमा महानगरीय प्रहरी परिसरलाई समेत विपक्षी बनाई शम्भु फुयालले उच्च अदालत पाटनमा दिएको रिट निवेदनमा आफूले ल्यान्डमार्कको अख्तियारी बिना रकम बुझेको भनेका थिए। यो ल्यान्डमार्क कम्पनीको तर्फबाट ल्यान्डमार्कको सञ्चालक अघि नै भने मिला सायमी, प्रकाश महर्जन र एकजना अरू तिनजना हुनुहुन्छ, तिनजनाले लिखित रूपमा तपाईँले पैसा बुझ्नुहोस् भनेर नदिउन्जेलसम्म कसैले भनेर बुझेको भन्ने कुरालाई कानुनले मान्दैन। उहाँले अदालतमा आएर स्वीकार गर्नुभएको छ कि मलाई कसैले पनि अधिकार दिएको थिएन, विश्वासको भरमा पैसा मैले बुझेँ तर जग्गा पास हुन सकिनँ, पैसा फिर्ता गर्दा सम्बन्धित व्यक्तिले पैसा फिर्ता लिन मानेन भनेर शम्भु पुयालले उहाँले भन्नुभएको छ। कहाँ भन्नुभयो? उच्च अदालत पाटनमा। केमा? रिटमा लेखेर आफै निवेदन दिनुभएको छ। कसैले उहाँलाई जबरजस्ती करकाप पनि गराएको छैन। कानुनले आफू विरुद्ध गरेको बयानलाई चाहिँ प्रमाणको रूपमा लिन्छ। त्यो मुद्दामा पक्ष को छ? महानगरी प्रहरी परिसर छ। महानगरी परिसरले चाहिँ थाहा पायो कि शम्भु फुयालले पैसा लिएको छ, यसको बारेमा अरूलाई थाहा छैन भन्ने कुरा थाहा हुँदा हुँदै पनि शम्भु फुयाल विरुद्धको जाहेरी फिर्ता गर्ने अनि जो व्यक्ति यो मुद्दामा सामेल नै छैन त्यसलाई पक्राउ पुर्जी जारी गरेर चाहिँ त्यस्तो 71 वर्षको बुढोलाई हिरासतमा राख्नु, यो कतिको अन्यायपूर्ण छ। प्रश्न नम्बर तिन, मुद्दा दिवानी वा फौजदारी?
प्रहरी समेत सामेल भएको मुद्दामा काठमाडौँ जिल्ला अदालतले यो विवाद देवानी भएको ठहर गरेको भए पनि प्रहरीले नै फौजदारी मुद्दा दर्ता गरेको देखिन्छ। काठमाडौँ जिल्ला अदालतमा यो विषय पर्दा काठमाडौँ जिल्ला अदालतको न्यायाधीश कवि नेउपानेलजीले 75 साल असोज महिना 2 गते यो विषय ठगी होइन, यो विषय फौजदारी होइन, देवानी प्रकृतिको हो, त्यसैले तपाईँहरू देवानी तरिकाले मुद्दा समाधान गर्नुहोस् भनेर उसले चाहिँ कवि नेउपानेले फैसला गरिदिइसकेपछि रूप ज्योतिलाई बारम्बार, ज्योति फ्यामिलीलाई बारम्बार यो आक्रमण प्रहरी तर्फबाट हुन सक भएपछि ए बाबा यो नखाएको विष लाग्यो बरु यो भूत पर्साउनलाई शम्भु फुँयाल र विगेन्द्र कृष्ण मल्ललाई विपक्षी बनाएर तपाईँ यो पैसा बुझ्नुहोस् भनेर उहाँले लगेर काठमाडौँ जिल्ला अदालतमा पैसा जम्मा गराइदिनु भयो। कहिले जम्मा गराउनु भयो? 75 साल मङ्सिर महिना 13 गते। त्यसको 3 दिनपछि 75 साल मङ्सिर महिना 16 गते ठगी मुद्दा दर्ता गरेछ। ठगी मुद्दाबाट पनि विगेन्द्र कृष्ण मल्लको पैसै फिर्ता गराउने हो। विगेन्द्र कृष्ण मल्लको मुद्दामा 1,36,00,000 पाउँ भनेछ, उहाँहरूले जानकारी पाएअनुसार 1,26,00,000 बुझाएछ। यदि रकमको हिसाब किताब गडबड हो भने त विगेन्द्र कृष्ण मल्ल त देवानी मुद्दामा जानुपर्ने हो। यदि रकम सही हो भने उसले 1,26,00,000 रुपियाँ बुझ्न अदालत जानुपर्ने हो। यसमा प्रहरीले आफै त्यो मुद्दामा कवि प्रसाद नेउपानेजीको फैसला भएको मुद्दामा प्रहरी पनि पक्ष छ, प्रहरी समेत आफै पक्ष भएको मुद्दामा देवानी ठहर भइसकेको विषयमा उहाँले ठगी मुद्दा दर्तै गर्न नहुने, यसलाई त राज्य नियन्त्रित आतङ्कको रूपमा लिनुपर्छ। यो प्रकरणमा जिल्ला अदालत काठमाडौँले अनुसन्धानका लागि उनलाई थप 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। आइतबार न्यायाधीश ओम प्रसाद अरियालले रूपज्योतिलाई सुनामा राख्न आदेश दिएका थिए। आफ्नो मुद्दामा आफै प्रतिरक्षा गर्दै ज्योतिले आफूलाई पक्राउ पर्नुको आधार कसैले नदिएको र नियतवश हिरासतमा राखिएको दलिल पेश गरेका छन्। अब यी घटनाक्रम र अनुत्तरित प्रश्नका बीचमा प्रहरीको थप अनुसन्धानले के कस्ता प्रमाण जुटाउने हो हेर्न बाँकी छ। रूप ज्योतिले गडबडी गर्नै सक्दैनन्, उनलाई पक्राउ गर्नै हुँदैन थियो भन्ने होइन, तर उनको मुद्दाको पृष्ठभूमि, उनी पक्राउ पर्दाको अवस्था र शैली हेर्दा प्रश्न गर्ने ठाउँ मिलेको छ। उनले ठुलै अपराध गरेका थिए र उनीमा डर थियो भने उनी केही समय विदेशतिरै अल्मलिन पनि सक्थे। त्यसैले उनको यो मुद्दा कसरी टुङ्गो लाग्छ भन्ने आम प्रतीक्षाको विषय बनेको छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।